आज हामी लोन क्लासिफिकेसन एन्ड प्रोभिजनिङ यसको बारेमा डिस्कस गर्छौँ। यो टेक्निकल कुरा हो, सिम्पल छ, एकदमै बुझिहाल्छ, धेरै एक्सप्लेन गर्नुपर्ने पनि छैन, फटाफट पनि सकिन्छ। अब होइन यो सकिसकेपछि अर्को पनि सुरु गरौँ भन्ने लाग्यो भने अर्को प्रेजेन्टेसन मैले रेडी बनाएर राखेको छु, त्यो पनि सुरु गरौँला, केही छैन है। लोनलाई क्लासिफिकेसन गर्ने र प्रोभिजनिङ गर्ने काम चाहिँ के छ भन्दाखेरि ब्याङ्कहरूले गरे हुन्छन्। अब उनीहरूको लोन पोर्टफोलियो हुन्छ, त्यो पोर्टफोलियोमा हजुर हिजोको यो क्रेडिट भ्यालुएसन बाँकी नै थियो नि। क्रेडिट भ्यालुएसन बाँकी छ, त्यो अलिकति मात्र हो। के अरे त्यसको डिस्टर्ब भएर मैले पढाउन भ्याइनँ, हेरौँला, भ्यायो भने त्यो पढाउँला। त्यो फेरि मैले बनाइनँ हिजो है, हुन्छ नभए त्यो हेरेर हेरौँला, नभए त्यो चाहिँ अब लास्टमा गर्ने भनेर मैले चाहिँ पर्सिलाई राखेको थिएँ। ठिकै छ, त्यो गरौँला, नभए पर्सि गरौँला। त्यो आज यो भ्याइयो भने अर्को पढौँला। हामीले लोन क्लासिफिकेसन एन्ड प्रोभिजनिङ आज गर्ने हो। अब ब्याङ्कले लोन लगानी नगर्ने हो भने पनि डिपोजिटरलाई ब्याज तिर्नुपर्छ, कस्ट अफ मनी हुन्छ, त्यहाँ अपर्च्युनिटी कस्ट लाग्छ। लगानी गर्ने हो भने पनि के हुन्छ भन्दाखेरि चाहिँ फेरि ब्याड डेप्ट हुन्छ, त्यहाँ ब्याड डेप्ट हुने चान्स पनि हुन्छ। त्यो चाहिँ पैसा भोलि पर्सि फिर्ता नहुने चान्स पनि हुन्छ। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि ब्याङ्कलाई यो क्रेडिट डिसिजन भनेको एकदम इम्पोर्टेन्ट डिसिजन हुन्छ। मैले त्यो भने अब कुनै तरिकाले कुनै लोनले पर्फर्म गर्न छोड्यो या कुनै लोनको चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याङ्कले लोन दिएको थियो, केही कारणले गर्दा त्यो लोन बापत आउनुपर्ने ब्याज या त्यसको सामाको भाका आउँछ कि सामाको पनि एकैचोटि तिर्ने हुँदैन, सेड्युलमा हुनसक्छ, के हुन्छ होइन। त्यो भाका तिर्न चाहिँ के छ भन्दाखेरि चाहिँ सामा या ब्याजको ब्याज वा सामाको भाका, प्रिन्सिपलको चाहिँ सेड्युल र अनि त्यसपछि इन्ट्रेस्ट अमाउन्ट पे गर्ने टाइममा पे गर्न चाहिँ के छ भने त्यो डेप्टर आउन छोडो भनी जसलाई लोन दिएको हो त्यो के छ भने त्यो बरोबर आउन छोड्यो भने त्यतिखेर के छ भने त्यसको पैसा आउन छोड्यो भने त्यसलाई हामीले नन पर्फर्मिङ लोन भन्छौँ। जबसम्म पैसा आइरहन्छ, ब्याङ्कले लोन दियो, महिने पछि ब्याज आइरहन्छ, महिने पछि के हुन्छ भन्दाखेरि चाहिँ चाहिने बेलामा सामा आइरहन्छ, कुनै बेलामा ब्याज आउन सकेन भने पनि ब्याङ्कले फोन गर्छ किन नतिरे ब्याज भनेर, मैले बिर्सेछु भनेर एक दुई दिनमा भने लगेर तिर्छ होइन। त्यसरी चाहिँ कहिलेकाहीँ बिर्सिन्छ नि त, मान्छे न हो के कुन तालमा हुन्छ, लास्ट दिनसम्म तिर्नुपर्ने बिर्सिन्छ, एक दुई गते गरेर तिर्छ, ब्याङ्कलाई टेन्सन हुँदैन, ब्याङ्कले त सम्झाइहाल्छ। तिरेन भने लोन लिएर आएपछि चाहिँ के छ भने ब्याज आएन भने फोन गरेर ब्याज किन नतिरे भनिहाल्छ, किनकि अब लोन चाहिँ पर्फर्म गरिराखोस् भन्ने ब्याङ्कको चाहना हुन्छ। नन पर्फर्मिङ हुने बित्तिकै त्यसको प्रोभिजन राख्नुपर्छ। प्रोभिजन भनेको चाहिँ के छ भने एक्सपेन्सेस प्रोभिजन हो। रिजर्भ र प्रोभिजन तिमीले पहिला कतै एकाउन्टमा पढायो कि पढाएको छैन होइन। रिजर्भ भनेको के हो, प्रोभिजन भनेको के हो भन्ने कुरा पढाएको थियो कि नै? तिमीहरू एकाउन्ट बेसको हो कि साइन्स बेसको हो? पढाएको थियो सर। निशा चाहिँ साइन्स बेसको हो होइन सर? तिमी पनि म्यानेजमेन्ट बेसकै हो नि, थाहा छ त्यसो भने त। तिमीले आइदर के छ भने के छ एक्सपेन्सेसको लागि प्रोभिजन राखिन्छ, एक्सपेन्सेसको लागि प्रोभिजन हुन्छ। जस्तो ब्याड डेप्ट प्रोभिजन भनेर हामीले राखेका हुन्छ नि, उदाहरणमा सामान दिएको छ त्यसमा चाहिँ 10%ले नतिर्लान् भन्ने लाग्यो भने अब त्यो त के छ घाटा हो, त्यसलाई चाहिँ के छ भन्दाखेरि राखिराख्यो भने त्यसमा आउने त छैन, नाफा देखाएर ट्याक्स तिर्नुपर्छ। त्यही भएर अहिले यसलाई चाहिँ ब्याड डेप्ट प्रोभिजनमा राखिदियो भने के छ यो घाटा भनेर चाहिँ एडजस्ट गर्न सकिन्छ र एडजस्ट गरिसकेपछि अनि बल्ल त्यहाँबाट चाहिँ केही ट्याक्स सेभिङ होला भनेर प्रोभिजन राख्नुपर्छ भन्ने एउटा एजम्सन हुन्छ नाफा नोक्सान निकाल्दा होइन। एक्सपेन्सेसको लागि प्रोभिजन, क्यापिटल एक्सपेन्सेसको लागि यो रेभेन्यू एक्सपेन्सेस भनौँ न होइन, रेभेन्यू एक्सपेन्सेसको लागि प्रोभिजन। अनि क्यापिटलको लागि चाहिँ के छ भने क्यापिटल एक्सपेन्सेस गर्नु पर्यो भने रिजर्भ राखिन्छ। रिजर्भ भनेको क्यापिटल रिडम्सन रिजर्भ हुनसक्छ होइन, लोन रिपेमेन्ट रिजर्भ हुनसक्छ, सिङ्किङ फन्ड हुनसक्छ। त्यो
रिजर्भ भनेको क्यापिटल एक्सपेन्सेस पर्पजको लागि मेसिन किन्नु पर्यो, ऋण तिर्नु पर्यो होइन, डिप्रिसिएसन भएर चाहिँ के छ भन्दाखेरि मेसिन वेयर आउट हुँदाखेरि त्यसलाई रिप्लेस गर्नु पर्यो, या केही कुनै के छ भने क्यापिटल अब्जेक्टिभको लागि रिजर्भ राख्ने हो एकाउन्टिङ टर्ममा होइन। कुनै एक्सपेन्सेसहरू होला जस्तो लाग्छ तर भइसकेको छैन, बुकमा आएको छैन, खर्च होला जस्तो लागेको छ तर बुकमा आइसकेको छैन भने प्रोभिजन राख्ने हो। अब के छ भने यो लोन लस प्रोभिजनलाई एलएलपी भन्छ क्या सर्ट टर्ममा। यो लोन लस प्रोभिजन पनि ब्याङ्कको चाहिँ मेजर एक्सपेन्सेस हो। लोन लगाइसकेपछि, लोन लगानी गरिसकेपछि डेप्टरले कुनै न कुनै तरिकाबाट डेप्टरले तिर्छु भन्दा भन्दै पनि डिफल्ट हुन सक्छ, उसको कन्डिसन बिग्रिन सक्छ। सबै कुरा ठिक हुँदाहुँदै ऊ अनेस्ट हुँदाहुँदै पनि उसको कन्डिसन बिग्रिन सक्छ। त्यो भएको कारणले गर्दाखेरि लोनलाई क्लासिफाई गर्ने, त्यही आधारमा चाहिँ के छ भने प्रोभिजनिङ गर्नुपर्छ। अदरवाइज यसले के गर्छ भन्दाखेरि लङ रनमा चाहिँ क्यापिटल बेसमा इम्प्याक्ट गरेर ब्याङ्कलाई नै डिफल्ट बनाउने गर्छ। जेनरली तिमीहरूले चाहिँ इन्कम स्टेटमेन्टमा के गर्छौ, सेल्स गर्छौ, अनि भेरिएबल कस्ट घटाउँछौ, अनि कन्ट्रिब्युसन मार्जिन आउँछ, त्यसपछि कन्ट्रिब्युसन मार्जिनबाट के घटाउँछ, फिक्स कस्ट घटाउँछ, इबिआइटी आउँछ, त्यसपछि इन्ट्रेस्ट घटाउँछ, त्यसपछि के छ भने इबिटी आउँछ, त्यसपछि के घटाउँछ, ट्याक्स घटाउँछ, अनि त्यसपछि नेट इन्कम आउँछ। यसरी हामीले एडजस्ट गर्छौँ होइन। हाम्रो चाहिँ ट्रेडिङ बिजनेस छ, म्यानुफ्याक्चरिङ बिजनेस छ, सर्भिस बिजनेसहरू छ, जसले चाहिँ सेल्स गर्छ, तिनीहरूको इन्कम स्टेटमेन्ट यस्तो हुन्छ। तर अब ब्याङ्कको इन्कम स्टेटमेन्ट कस्तो हुन्छ त, तलपट्टि यो लोन क्लासिफिकेसन एकदम छिट्टो सिद्धिन्छ, त्यही भएर मैले अलिकति ब्याकग्राउन्ड थप्दै गएँ। अब ब्याङ्कको इन्कम स्टेटमेन्ट कस्तो होला त, तिमीहरूले ब्याङ्कको इन्कम स्टेटमेन्ट बनाएको छौ त, हेरे त होला, बना त छैन होला, कस्तो होला इन्कम स्टेटमेन्ट ब्याङ्कको, केबाट सुरु गर्ला ब्याङ्कले, सेल्सबाट, ब्याङ्कको त सेल्स हुँदैन। अब ब्याङ्कले सुरु गर्ने भनेको इन्ट्रेस्ट इन्कमबाट हो। इन्ट्रेस्ट इन्कम उसको फर्स्ट इन्कम सेल्स भनेको इन्ट्रेस्ट इन्कम होइन र, उसले चाहिँ लोन लगानी गरेर इन्ट्रेस्ट इन्कम कमाउँछ। त्यो इन्ट्रेस्ट इन्कमभित्र डिफ्रेन्ट इन्कमहरू हुन्छ लोनबाट। त्यसपछि फेरि के छ भने उसले चाहिँ बोन्डमा, अरू कम्पनीको बोन्डमा पनि लगानी गरे हुन्छ, सेयरमा लगानी गरे हुन्छ, डिभिडेन्ड हुन्छ, उसले चाहिँ नन ब्याङ्किङ एसेट्स होला, त्यहाँबाट लिज इन्कम आउला, रेन्ट आउला, त्यो सबै इन्ट्रेस्ट इन्कमभित्र पर्छ। अर्को हुन्छ इन्ट्रेस्ट एक्सपेन्सेस, यो भेरिएबल कस्ट भने जस्तै इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ। त्यसपछि इन्ट्रेस्ट एक्सपेन्सेस हुन्छ, उसको मेन खर्च भनेको के हो त, इन्ट्रेस्ट एक्सपेन्सेस हो। त्यसमा पनि उसले कोलाई तिरेको त, डिपोजिटरलाई तिरेको इन्ट्रेस्ट होला, त्यसपछि आफूले बोन्डहरू जारी गरेको छ, क्यापिटल नोट्सहरू जारी गरेको छ भने त्यसको इन्ट्रेस्ट होला, इन्टर ब्याङ्कबाट लोनहरू लिएर छ त्यसको इन्ट्रेस्ट होला, सेन्ट्रल ब्याङ्कबाट नै लोन लिन्छ त्यसको इन्ट्रेस्ट होला होइन, अरू तिर्ने इन्ट्रेस्ट होला। त्यो यो दुइटा घटाइसकेपछि आउनेलाई नेट इन्ट्रेस्ट इन्कम भन्छ। यसलाई ए भनौँ, यसलाई बी भनौँ। ए माइनस बी गरिसकेपछि नेट इन्ट्रेस्ट इन्कम, यसलाई हामीले एनएन, नेट इन्ट्रेस्ट इन्कमलाई एनआइआई भन्छौँ, एनआइआई। यसले काम गर्छ भेरिएबल कस्ट जस्तो, सरी कन्ट्रिब्युसन मार्जिन जस्तो। नेट इन्ट्रेस्ट इन्कम नै यसको चाहिँ मेजर इन्कमको सोर्स हो। त्यो त्यसपछि फेरि के हुन्छ भन्दाखेरि घटाउने भनेको अब नन इन्ट्रेस्ट इन्कम पनि हुन्छ। त्यसपछि सी नम्बरमा नन इन्ट्रेस्ट इन्कम, ब्याङ्कले फरेन एक्सचेन्ज ट्रेडिङ गरिरहेको हुन्छ, सेक्युरिटिजहरू ट्रेडिङ गरिरहेको हुन्छ, त्यहाँबाट नि नाफा हुन्छ, ती कुराहरू पनि यहाँ आउँछन्। ब्याङ्कले के छ भन्दाखेरि अरू सर्भिसहरू पनि सेल गरिरहेको हुन्छ, त्यो सबै के छ भने डिपोजिटरलाई के छ भन्दा सर्भिस दिएको हुन्छ होइन। डिपोजिटरबाट आउने अर्निङहरू भनेको सबै यहाँ आउँछ नन इन्ट्रेस्ट इन्कममा। नन इन्ट्रेस्ट एक्सपेन्सेस पनि हुन्छ। त्यो सबै गरिसकेपछि के हुन्छ भन्दा सी डी नम्बरमा भनेको नन इन्ट्रेस्ट एक्सपेन्सेस, इन्कम पछि एक्सपेन्सेस, एउटा इन्ट्रेस्ट इन्कम अर्को इन्ट्रेस्ट एक्सपेन्सेस। एउटा इन्ट्रेस्ट के छ भन्दाखेरि यो दुइटाको डिफ्रेन्टबाट नेट इन्ट्रेस्ट इन्कम, अर्को भनेको नन इन्ट्रेस्ट इन्कम, नन इन्ट्रेस्ट एक्सपेन्सेस। नन इन्ट्रेस्ट एक्सपेन्सेस भनेको जेनरल एक्सपेन्सेस, अफिस एक्सपेन्सेस, स्टाफ एक्सपेन्सेस, स्यालेरी एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस, तिनीहरू पर्यो।
त्यसलाई पनि के छ भने त्यो पनि त्यसको फिगर नै हाई हुन्छ ब्याङ्कमा। अरू म्यानुफ्याक्चरिङ कम्पनीहरूले भन्दा ब्याङ्कले धेरै पे गर्छ स्यालेरी पनि, उसको स्ट्यान्डर्ड हुन्छ पेमेन्ट सिस्टम, किन एजेन्सी बिजनेस हो होइन। उसको मेन लगानी गर्ने भनेकै त्यसमै हो, स्यालेरीमा लगानी गर्ने हो, स्टाफ प्रोफेसनल बनाउने हो, अनि त्यसपछि अफिसमा लगानी गर्ने हो, अफिसको आउटलेट राम्रो बनाउने हो, अनि मान्छेले पैसा जम्मा गर्न लिएर होला नि भन्ने एजम हुन्छ। एजेन्सी बिजनेसमा के छ मेन एक्सपेन्सेस भनेको नै अफिस एक्सपेन्सेस हुन्छ। त्यसलाई पनि हामीले के छ भने यो फिक्स कस्ट कसरी के छ भन्दाखेरि यो दुइटाको एडजस्टमेन्ट गर्छौँ। र यो के छ भन्दा हामीले त्यसपछि दिएपछि ई नम्बरमा लोन लस प्रोभिजन आउँछ। यहाँ यो कुरा जोड्न लाग्यो क्या मैले, प्रोभिजनिङको कुरा यहाँ लिएर आएर लोन लस प्रोभिजन त्यसपछि आउँछ। जति प्रोभिजन राखेको हुन्छ त्यो यहाँ लिएर आएर राख्नुपर्छ। अनि त्यसपछि के छ भन्दाखेरि चाहिँ यो नेट इन्ट्रेस्ट इन्कम, नेट इन्ट्रेस्ट, नन इन्ट्रेस्ट इन्कम र अनि लोन लस प्रोभिजनलाई एडजस्ट गरिसकेपछि बल्ल त्यो फिगरलाई अपरेटिङ इन्कम भन्छ। त्यसपछि बल्ल ट्याक्स बोनसको कुराहरू हुन्छ। अपरेटिङ इन्कम भनेको यहाँ चाहिँ के छ भन्दाखेरि इबिआइटी हुन्छ, अर्निङ बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स। तर अपरेटिङ इन्कम ब्याङ्कको लागि भनेको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अपरेटिङ इन्कम भनेको इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेस एडजस्ट गर्ने, नन इन्ट्रेस्ट इन्कम र नन इन्ट्रेस्ट एक्सपेन्सेसहरू एडजस्ट गर्ने। त्यो गरिसकेपछि फेरि लोन लस प्रोभिजनलाई नै एडजस्ट गरिसकेपछि बल्ल के छ भन्दाखेरि चाहिँ त्यसपछि इन्कम स्टेटमेन्टमा चाहिँ अपरेटिङ इन्कम आउँछ। भनेको यो एक्सपेन्सेस पनि मेन एक्सपेन्सेस नै हो ब्याङ्कको लागि। मैले यो जोड्न लाओ, जति धेरै लोन लस प्रोभिजन हुन्छ त्यति नै के हुन्छ भन्दा ब्याङ्कको प्रोफिटेबिलिटी घट्छ। हुन चाहिँ अहिले तत्कालै यो पैसा गइसकेको हुँदैन, तर अब लोनले पर्फर्म गर्न छाडिसकेपछि, लोनको चाहिँ सानो ब्याज नआइसकेपछि चाहिँ त्यसलाई लोन लस प्रोभिजनमा सर्टेन रेसियोमा लगेर जम्मा गरिहाल्नुपर्छ, राखिहाल्नुपर्छ। यो राष्ट्र ब्याङ्कले बनाएकै नियम हो र संसारभरिकै ब्याङ्किङमा यो हुन्छ। मैले योभन्दा अगाडि अलिक कम्प्लेक्स कुरा गरेको थिएँ, 5% स्प्रेड हुन्छ। यो दुइटाको स्प्रेडको कुरा हो क्या त्यो। इन्ट्रेस्ट इन्कम र इन्ट्रेस्ट एक्सपेन्सेसको स्प्रेड भनेको तिम्रो इन्ट्रेस्ट इन्कम एभरेजमा 10% छ भने एक्सपेन्सेस 5% हुन्छ 5% मात्र हुन्छ। टोटल लोन लगानी गरेको 5% मात्र यो दुइटाको डिफ्रेन्ट हुन्छ। त्यसपछि पनि यहाँ अरू एक्सपेन्सेसहरूलाई एडजस्ट गर्नुपर्ने हुन्छ, अरूले पनि केही इम्प्याक्ट गर्छ, त्यसले पनि इम्प्याक्ट गर्छ। मेन कुरा यही हो। र यसमा के छ भने तिम्रो 1% 2% मात्र लोन लस प्रोभिजन भयो टोटल पोर्टफोलियो हो भने त त्यो पनि घट्यो नि। हेर त नाफा कति ठुलो इम्प्याक्ट गर्छ। योभन्दा अगाडि मैले भनेको थिएँ हामीले 5% पाउने हो लोन लगानी गर्दा होइन। अब यहाँ यो गयो त्यो लोन भन्दा 100% गयो। त्यो लोन हामीले 1 करोड लगानी गरेको छ, त्यसको नाफा ब्याङ्कलाई हरेक वर्ष 5 लाख रुपियाँ हुन्छ। त्यही पनि के छ भने यो अपरेटिङ इन्कम हो, अरू खर्च अझै घटाउनु बाँकी नै छ। एउटा ब्याङ्कले चाहिँ के छ भन्दा 1 करोडको लोन लगेर लगानी गर्यो भने त्यो लगानी गर्दा उसले पाउने अपरेटिङ इन्कम भनेको 5 लाख हो। तर उसको लागि 1 करोड जोखिममा छ, त्यहाँ 1 करोड नै जान्छ जोखिम भयो भने। त्यो भएको कारणले गर्दाखेरि यदि कसैले त्यो 1 करोड तिर्दैन टाइममा 3 महिना भने उता चाहिँ के छ भने त्यसको प्रोभिजन राख्नुपर्छ, सर्टेन प्रोभिजन। 1 वर्षभन्दा उता गयो भने 100% प्रोभिजन राख्नुपर्छ। त्यति धेरै लस हुन्छ क्या यसले। मैले त्यो कुरा जोड्न लाओ। त्यही कुरा हो। तलपट्टि हामीले लोन क्लासिफिकेसनमा चाहिँ कस्तो कस्तो लोनलाई चाहिँ कुन नामले दिने, कसरी क्लासिफिकेसन गर्ने र त्यो क्लासिफिकेसन अनुसार कति प्रोभिजन राख्ने त लस प्रोभिजन राख्ने, त्यही कुरा हामीले यहाँ इलिस्ट्रेट गर्न लागेको हो। यो सिम्पल कुरा छ, तिमीहरूले फटाफट बुझिहाल्छ यहाँ के छ यति रेसियो भन्ने कुरा हो। फर्स्टमा द ब्याङ्क लोन क्यान बी क्लासिफाइड इन्टु 2 टाइप्स एकर्डिङ टु द ओभरड्यू अफ द क्रेडिट पिरियड। अरू तरिकाबाट पनि क्लासिफाई त गर्न मिल्छ होइन। हामीले कन्ज्युमर लोन के भन्यो, ओभरड्यू अफ क्रेडिट पिरियड हुँदाखेरि बेसिसमा हो। कसैले चाहिँ के छ भन्दाखेरि सामा या ब्याजको चाहिँ भाका नागेको बेलामा चाहिँ के छ भने को आधारमा हामीले लोनलाई पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोन भनेर छुट्याउन मिल्छ। पर्फर्मिङ लोन भनेको जसले रेगुलरली ब्याज तिरिरहेछ, सामा तिरिरहेछ, उसको ओभरड्यू छैन, त्यो लोन भनेको पर्फर्मिङ लोन हो। जसले चाहिँ के छ भने 3 महिनाभन्दा बढी के छ भन्दाखेरि सामा या ब्याज भुक्तानी गर्नु सकेन, त्यो लोनलाई हामीले नन पर्फर्मिङ लोन भन्छौँ। सिम्पली यति बुझ्नु पर्यो कुरा। कुनै डेप्टरले चाहिँ ब्याङ्कको लागि डेप्टर हो नि त, कुनै डेप्टरले त त्यहाँबाट पाउनु पर्ने हो नि त। कुनै डेप्टरले या लोन लगेको व्यक्तिले
3 महिनाभन्दा बढी के छ भन्दा उसले तिर्नुपर्ने सामा या ब्याज तिर्नु सकेन भने त्यो लोन भनेको नन पर्फर्मिङ लोन हो। र पर्फर्मिङ लोन भनेको जुन लोनले रेगुलरली के गरिरहेछ टाइम अन टाइम बेसिसमा ओभरड्यू नभइकन सामा र ब्याज भुक्तानी गरिराखेका छ त्यो लोनलाई हामीले पर्फर्मिङ लोन भन्छौँ। सिम्पल छ है कुरा, नबुझिने छैन। अब पर्फर्मिङ लोनलाई पनि हामीले क्याटेगोराइज गर्छौँ। एउटा हुन्छ पास लोन। पास लोन भनेको सिम्पल अघि मैले भने एकदमै के छ कन्डिसन अफ पास लोन भने कन्डिसनहरू राखिदिएको छ। एउटा के छ नो ओभरड्यू अप टु दि ओभरड्यू अप टु दि 1 मन्थ। 1 महिनाभन्दा बढी ओभरड्यू छैन भने कम ओभरड्यू छ भने त्यसलाई चाहिँ के छ भन्दाखेरि पास लोन भन्छ। पर्फर्मिङ लोनमा पनि एउटा पास लोन हुन्छ। यो चाहिँ पास लोन भनेको के हो त, लोनलाई चाहिँ के छ भने नन पर्फर्मिङलाई पास लोन बनाउने भन्छ कि ब्याङ्कको ल्याङ्ग्वेजमा। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब त्यसलाई ब्याज दिन रेगुलरली बनाउने भने त्यो हो कुरा है। हरेक महिना उसले ब्याज तिरिरहेछ भने या कुनै बेलामा 3 महिनामा ब्याज तिर्ने पनि हुन्छ है। ब्याङ्कहरूले चाहिँ 3 महिनामा चाहिँ ब्याज लिने गरी पनि लोन लगानी गरेका हुन्छन्। अब हरेक महिना ब्याज लिँदा अपरेटिङ के छ भने झन्झट धेरै हुन्छ। हरेक महिना ब्याज तिर्न आउनु पर्यो होइन, ब्याज पनि थोरै हुन्छ। अनि व्यापारीहरूलाई पनि आफ्नो किम्ती टाइम हरेक महिना छुट्याउनु पर्यो होइन। त्यो भोकाले गर्दा 3 महिना पनि हुनसक्छ है। त्यो भोकाले गर्दाखेरि के छ भन्दाखेरि जेनरली पर्फर्म गरिरहेको ब्याङ्कको चाहिँ के छ भन्दाखेरि लोनलाई हामीले पास लोन भन्छौँ, जुनको चाहिँ 1 महिनाभन्दा धेरै, त्यो 3 महिना भागा दिएछ भने 4 महिनासम्म पनि के भयो त, 3 महिनामा तिर्ने हो भने 3 मन्थमा तिर्ने हो भने 4 मन्थमा सम्म पुग्दासम्म नि त्यसलाई पर्फर्मिङ पास लोन नै राखिन्छ क्या। किनकि तिर्न बिर्सिन्छ अनि तिर भनेर फोन गराएर तिराउँछन्, बिर्सिन्छ के हुन्छ दौडधुप गरेर 3 महिनाको चाहिँ 1 हप्ताभित्र तिर्ने हुन्छ। ओभरड्यू अप टु 1 मन्थ भनेको 3 महिना भएन नि त, त्यो त पर्फर्म त यहाँ 3 महिना अगाडि गरे हो होइन। 0 पिरियडमा उसले तिरेको थियो, 3 महिनासम्म तिरेको पनि छैन, तर उसको टाइम यो हो। यो टाइमबाट 4th मन्थ पनि कट्यो भने बल्ल के छ पास लोनबाट उता जान्छ। यो भने हो कि पास लोन। पर्फर्मिङ लोनको चाहिँ के छ भन्दाखेरि एकदमै राम्रो लोन भनेको पास लोन हो। मैले मेट्ने एउटा यो भयो। अर्को चाहिँ के छ भने लोन एगेन्स्ट दि फिक्स डिपोजिट। फिक्स डिपोजिटमा लोन दिएको छ भने त्यो जहिले पनि पास लोन हुन्छ। किन उसकै ब्याङ्कमा फिक्स डिपोजिट छ नि त। उसले के छ भने 1 लाखको फिक्स डिपोजिट गराएको थियो 1 वर्षको लागि, उसलाई तत्कालै पैसा चाहियो। उसले चाहिँ के छ भन्दाखेरि तत्कालै के गरिदियो भन्दाखेरि त्यही डिपोजिट राखेर उसले केही ऋण लियो, त्यसको उसले तिर्नु सकेन भने केही फरक पर्दैन, त्यही ब्याङ्कमै पैसा छ नि त, त्यो त त्यहीँ रियलाइज भइहाल्छ नि त। त्यही भएर खास फरक पर्दैन फिक्स डिपोजिटको चाहिँ है त्यो। त्यसपछि लोन एगेन्स्ट गभर्मेन्ट सेक्युरिटिज एन्ड के छ भने एनआरबी सेक्युरिटिज। गभर्मेन्ट सेक्युरिटिज एन्ड एनआरबी सेक्युरिटिजको लोनको एगेन्स्टमा चाहिँ के छ भन्दाखेरि लोन छ भने कसले गर्छ त त्यस्तो लोन भन्दा ब्याङ्कै हुन्छ, त्यसलाई पास लोन भन्छ है। जेनरली गभर्मेन्ट सेक्युरिटिजमा ब्याङ्कहरूले लगानी गरे हुन्छ, बिजनेसले पनि लगानी गरे हुनसक्छ होइन। उसले चाहिँ गभर्मेन्ट सेक्युरिटिजमा या के छ एनआरबीको सेक्युरिटिजहरूमा लगानी गरेको छ र त्यो धितो राखेर लिएको छ भने त्यसलाई पनि पास लोन भन्छ। त्यसपछि के छ भने लोन एगेन्स्ट गोल्ड एन्ड सिल्भर अप टु 10 लाख। 10 लाखभन्दा माथिकोलाई चाहिँ मान्दैन, त्यसको पनि यही माथिकै कुरा हुन्छ, यो हुन्छ है। नो ओभरड्यू अपन दिके छ नि अप टु दि 1 मन्थ हुन्छ। 1 महिनाभन्दा बढी गएपछि त्यो पनि के छ नि पास लोनबाट तल झर्छ। 10 लाखसम्मको लागि चाहिँ के छ भने उसले नतिरे पनि समस्या हुँदैन, किनकि सुन छ नि त धितोमा। उसले तिर्दैन भने सुन रियलाइज गर्दै भयो, चाँदी रियलाइज गर्दै भयो, त्यहाँबाट पैसा आइहाल्छ। त्यही भएर के छ भने त्यतिखेर टाउको दुखाउनु परेन। यस्तो खालको लोनहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ पास लोन भनेर भन्छौँ। सिम्पल छ है कुरा। पहिलो क्याटेगोरी भनेको पर्फर्मिङ लोन र नन पर्फर्मिङ लोन। पर्फर्मिङ लोनमा चाहिँ के छ भने फर्स्टमा पास लोन र अर्को वाच लिस्ट लोन हुन्छ। त्यसपछि अर्को छ वाच लिस्ट लोन दोस्रो नम्बरमा। पर्फर्मिङ लोन पनि वाच लिस्टमा पर्छ। उसले ब्याज तिरिरहेको भयो नि ब्याङ्कलाई चाहिँ शङ्का लाग्यो भने हेर्नु पर्यो नि के कारणले वाच लिस्टमा पर्छ त लोन। हेरौँ कन्डिसन फर द वाच लिस्ट के छ भने ओभरड्यू अप टु 3 मन्थ। 3 महिनासम्म उसले तिर्नु सकेको छैन, ब्याजसँग के तिर्नु पर्ने थियो तिरेन, अब त्यो वाच लिस्टमा जान्छ। त्यो 1 महिनासम्म भएको भए माथि हुन्थ्यो, अब 1 महिनाबाट माथि लगाएर 3 महिनासम्म पुग्यो भने अब त्यो वाच लिस्टमा हुन्छ। के कारणले हो त तिर्न नसके भन्ने हुन्छ।
त्यसपछि के छ भन्दाखेरि एक्सटेन्डिङ द लोन पिरियड विदाउट रिन्युइङ द लोन। कहिलेकाहीँ के छ भन्दाखेरि मैले त तिर्न सक्दिनँ, अब मेरो लागि लोन पिरियड अलिकति बढाइदिए भन्नु आयो क्लाइन्ट। सामा तिर्ने बेला भएको थियो होइन, 1 करोड लोन लगेको, हरेक वर्ष उसले चाहिँ 20-20 लाख त तिर्नुपर्ने हो। यो वर्ष 20 लाख म तिर्न सक्दिनँ, अर्को वर्ष एकैचोटि तिर्ने हो, अर्को वर्ष 20 लाख, अर्को वर्ष 20 लाख गर्दै जाने, म त ब्याज मात्र तिर्छु, मेरो 1 वर्ष फेरि एक्सटेन्ड गरिदिनु पर्यो लोन भन्न गयो भने त्यो लोन चाहिँ के हुन्छ भन्दा वाच लिस्टमा पर्छ। रिन्यू नगरिकन 5 वर्ष पुरा नगरिकन फेरि लोनलाई बढाइदियो भन्यो भने त्यतिखेर के हुन्छ भने त्यो चाहिँ वाच लिस्टमा पर्छ। अर्को चाहिँ इफ द बरोवर हेज बिन लिस्टेड इन नन पर्फर्मिङ लोन इन अदर के छ भन्दाखेरि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन। अरू यो के छ भने ब्याङ्कमा चाहिँ हाम्रो ब्याङ्कमा त उसले तिरिरहेको थियो होइन, उसले हाम्रो ब्याङ्कमा त तिरिरहेको थियो, तर अर्को ब्याङ्कमा चाहिँ के भयो भन्दा अर्को ब्याङ्क तथा फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ नतिरेर नन पर्फर्मिङ लोन देखियो उसको, त्यतिखेर के हुन्छ भने त्यो वाच लिस्टमा पर्छ। अब नतिर्ला कि यहाँ पनि उसलाई त फाइनेन्सियली प्रब्लम भएको कारणले हुने हो नि त्यस्तो त। त्यो कहाँबाट थाहा हुन्छ भने क्रेडिट इन्फर्मेसन सेन्टरबाट थाहा हुन्छ है, केबी क्रेडिट इन्फर्मेसन ब्युरोबाट थाहा हुन्छ। त्यो नेपालमा क्रेडिट इन्फर्मेसन ब्युरो छ, तलपट्टि मैले वेबसाइट राखिदिएको छु, त्यो वेबसाइटमा गएर हेर्दा हुन्छ। सबै इन्फर्मेसनहरू क्रेडिटको त्यहाँ लगेर राखेको हुन्छ। सबै डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स कम्पनी, राष्ट्र ब्याङ्कले रेगुलेट गरेको त सबै नै छ, र कोअपरेटिभहरू पनि छन् अहिले क्रेडिट इन्फर्मेसन ब्युरोमा है। त्यहाँ चाहिँ 10 लाखभन्दा बढीको ऋण लिन लागेको छ कसैले भने त्यतिखेर क्रेडिट इन्फर्मेसन ब्युरो जानै पर्छ, एउटा कुरा। अर्को कुरा 10 लाखभन्दा बढीको के छ भने लोनको इन्फर्मेसन त्यहाँ लगेर राखिदिनु पर्छ। त्यो छ कि सबै लोन त होइन, 10 लाखभन्दा माथिको लोन चाहिँ कसैले ल्याएछ ल्याएछैन भनेर हेर्न मिल्छ, ब्याङ्कहरूले चाहिँ त्यसलाई लगेर राखिदिन्छ त्यो। अब त्यसरी चाहिँ के छ भन्दाखेरि क्रेडिट इन्फर्मेसन ब्युरोमा हेर्दाखेरि चाहिँ त्यो मान्छेको नन पर्फर्मिङ लोन कुनै ब्याङ्कमा देखियो, त्यो ब्याङ्कमा मात्र लोन ल्याएको थिएन उसले, अन्त पनि ल्याएको थियो, त्यहाँ देखियो भने त्यतिखेर अब यो ब्याङ्कमा पनि त्यो वाच लिस्टमा पर्छ। अब त्यसलाई हेर्नु पऱ्यो, त्यसलाई चाहिँ के गर्नु पऱ्यो, फोन गर्नु पऱ्यो, लोन तिर भन्नु पऱ्यो, या के छ भन्दाखेरि उसको के भएको कन्डिसन भनेर हेरिराख्नु पऱ्यो। त्यसलाई चाहिँ अलिक बढी प्रेसर दिनु पऱ्यो लोन तिर्नको लागि, ब्याज तिर्नको लागि। अर्को छ इफ द बरोवर पेइङ इन्ट्रेस्ट एन्ड फी बट हिज प्रोजेक्ट इज कन्टिन्युसली बियरिङ नेगेटिभ क्यास फ्लो फर लास्ट 2 इयर। उसले ब्याज र के छ भने फीहरू त तिरिरहेछ, तर उसको चाहिँ के छ भने प्रोजेक्टले चाहिँ क्यास फ्लो नेगेटिभली जेनेरेट गरिरहेछ। उसको इन्कम स्टेटमेन्ट हेर्दाखेरि त्यस्तो देखिन्छ। लास्ट 2 इयरसम्म के छ भन्दाखेरि उसको क्यास फ्लो नेगेटिभ छ, उसको के छ भने प्रफिट छैन। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि अर्को टाउको दुखाइ हुन्छ, भोलि पर्सि यसले नतिर्ला कि भन्ने हुन्छ। त्यसलाई पनि वाच लिस्टमा लगेर राख्नुपर्छ, त्यो हो कुरा। त्यसपछि अर्को छ इफ अ सिङ्गल ब्याङ्क एडभान्स द लोन अफ द अमाउन्ट अफ 1 अर्ब। 100 करोडभन्दा माथिको लोनहरू सबै वाच लिस्टमा हुन्छ। 100 करोडभन्दा माथिको लोन एकदम ठुलो साइजको लोन हो नि त, त्यसलाई वाच लिस्टमा राखि नै राख्नुपर्छ। वाच लिस्ट भएपछि प्रिफरेन्सियल हुन्छ त्यो। अनि त्यसपछि के हुन्छ भने त्यसलाई चाहिँ त्यसले टाइममा तिर्नको लागि सम्झाउने, ल भोलि तपाईँको चाहिँ सामान तिर्ने टाइम चाहिँ अब 1 हप्तापछि या 1 महिनापछि भनेर मेसेज गर्ने, फोन गरेर भन्ने, अब ब्याज तिर्ने दिन है, अब यो हप्ताको लास्टमा ब्याज बेला आउने लाछ भनेर फोन गरेर सम्झाउने ब्याङ्कले गरिरहेको छ। किन यो त ठुलो हो नि त अमाउन्ट, 100 करोड भनेर ठुलो अमाउन्ट हो होइन। त्यसलाई चाहिँ छोडिदिने भने त्यसको त कान समाति राख्नु पऱ्यो, त्यसलाई तिराइराख्नु पऱ्यो, घसघसाइराख्नु पऱ्यो। अब त्यहाँ एकजना मान्छे राखिदिनुपर्छ। किन अब यसले त अघि मैले भने 1 करोडले 5 लाख रुपियाँ कमाउँछ भने यसले त 50 लाख रुपियाँ कमाउँछ होइन, सरी 5 करोड रुपियाँ कमाउँछ। 5 करोड हो नि त 100 करोड भएपछि। त्योभन्दा 100 करोडभन्दा माथिको लोन छ भने त्यतिखेर के छ भन्दाखेरि त्यो वाच लिस्टमा पर्छ। त्यसलाई त्यो सबै पर्फर्म गरिरहेको भए पनि यसलाई चाहिँ के छ भने पर्फर्मिङै लोन हो, तर त्यो वाच लिस्टमा परेको लोन हो। त्यसपछि अर्को छ इफ एनआरबी लिस्ट दि बरोवर इन वाच लिस्ट बिकज हिज प्रोजेक्ट डज नट फुलफिल दि एनआरबी स्ट्यान्डर्ड। यस्तो पनि हुन्छ। ठुल्ठुलो के छ भन्दाखेरि चाहिँ अब लोनमा यो एनआरबीको पनि इन्ट्रेस्ट हुन्छ क्या। 100 करोडभन्दा बढीको लोन छ भने एनआरबीको इन्ट्रेस्ट भइहाल्छ त्यहाँ, उसले पनि मोनिटरिङ गर्न जान्छ। किन पब्लिकको फन्ड त बचाइदिनु पऱ्यो, त्यो त ब्याङ्कको पैसा होइन नि त, त्यो हो नि त कुरा। तिमीले 100 करोडभन्दा बढी लोन लगानी गर्न लाग्छ भने त्यो फाइल चाहिँ एनआरबीबाट नै एप्रुभ गराएर लिएर आउनुपर्छ, त्यहाँ जान्छ, उनीहरूले पनि हेर्छ।
अब उनीहरूले पनि के छ भने 100 करोडभन्दा बढी लोन लगेको प्रोजेक्टको त फाइल त एनआरबीले नै हेरिरहेको हुन्छ। उसलाई लाग्यो कि अब यो काम छैन, यसको प्रोजेक्टले काम नदिने भयो भन्ने लाग्ने बित्तिकै उसले के गरिदिन्छ भने वाच लिस्टमा राखिदियो भनेर चिठी पठाइहाल्छ ब्याङ्कलाई, इन्फर्म गरिहाल्छ। त्यसपछि के छ भने एनआरबीले चाहिँ के छ भन्दाखेरि चाहिँ वाच लिस्टमा राख भनेपछि त राख्नु पर्यो, त्यो हेर्नु पर्यो के भएको छ भनेर, त्यो हो कुरा है। त्यसरी चाहिँ के छ भने 100 करोडभन्दा माथिको मात्र नभएर त्योभन्दा कमको पनि हुनसक्छ। के छ भने एनआरबीलाई कुनै तरिकाबाट चाहिँ त्यो पार्टिकुलर प्रोजेक्टमा चाहिँ समस्या आउन लाग्छ भन्ने लाग्यो भने त्यसलाई चाहिँ वाच लिस्टमा राख भनेर ब्याङ्कलाई भन्नु सक्छ। र त्यसरी चाहिँ के छ भन्दाखेरि चाहिँ अब एनआरबीले चाहिँ लिस्ट गरिदियो बरुवालाई चाहिँ वाच लिस्टमा भने त्यतिखेर त्यो अटोमेटिकली वाच लिस्टमा पुग्छ। ठिक छ, ठिक छ है, अगाडि बढेँ है। अब यही दुईवटा हो, पास लोन र के छ भन्दाखेरि चाहिँ वाच लिस्ट लोन हुन्छ पर्फर्मिङ लोनमा। अब नन पर्फर्मिङ लोन हो। अब नन पर्फर्मिङ लोनलाई कहिले काहीँ के छ भने वाट इज नन पर्फर्मिङ लोन भनेर सोध्न सक्छ, त्यही भएर अलिकति डिफाइन गरिदिएको छु। पर्फर्मिङ लोन भने त खासै सोध्ला जस्तो लाग्दैन मलाई, भने तिमीहरूले भन्न सकिहाल्छ रेगुलरली ब्याजसँग तिरिरहेछ भने त्यसलाई चाहिँ पर्फर्मिङ लोन भनेर भन्छ। अलिक धेरै नम्बरमा सोध्यो भने त्यो चाहिँ पास लोन र वाच लिस्ट लोन हुन्छ। पास लोन हुनुको लागि यी कन्डिसनहरू हुनु पऱ्यो, वाच लिस्टको लागि यो कन्डिसन हुनु पऱ्यो भनेर भन्नु पऱ्यो है। अब नन पर्फर्मिङ लोन भनेको के भनेर सोध्यो भने चाहिँ हामीले भन्ने माथिसम्मको 90 दिनसम्मको 3 महिनासम्मको कुरा आएछ होइन। 3 महिनाभन्दा बढी हुने बित्तिकै अब नन पर्फर्मिङ भनेर त्यो क्याटेगोराइज हुन्छ। 1 महिनासम्मको ओभरड्यू छ भने या ओभरड्यू छैन भने त्यो चाहिँ पास लोन भयो होइन। 3 महिनासम्मको के छ भने ओभरड्यू छ भने त्यो चाहिँ के छ भन्दाखेरि चाहिँ वाच लिस्ट लोन भयो होइन। त्यसपछि के छ भन्दाखेरि चाहिँ 3 महिनाभन्दा बढेपछि त्यो नन पर्फर्मिङ लोन हुन्छ, त्यो कुरा। अब नन पर्फर्मिङ लोन इज अ डेब्ट on which the borrower is late on making payments or is in danger of missing payment। यस्तो खालको लोनलाई चाहिँ हामीले के छ भन्दाखेरि नन पर्फर्मिङ लोन भन्छ। लोन्स वेयर द borrower is 90 days late on payment are considered non performing, but any loan in default or near default may also called non performing। 90 दिन नपुगे भने ब्याङ्कलाई लाग्यो कि यो नन पर्फर्मिङ हो भने उसले नन पर्फर्मिङ क्याटेगोरीमा राख्न सक्छ, त्यो भन्न खोज्यो है। 90 दिन नपुगे पनि अब यसको चाहिँ के छ भन्दाखेरि यो कन्डिसनको कारणले गर्दा यो कोल्याप्स भयो भनी लाग्यो ब्याङ्कलाई भने उसले चाहिँ के छ भन्दाखेरि चाहिँ अब यो लोन नआउला जस्तो लाग्यो भने उसले नन पर्फर्मिङ लोनको क्याटेगोरीमा राख्न सक्छ त्यसलाई। अब यही नन पर्फर्मिङलाई हामीले के छ भने क्याटेगोराइज गर्छौँ। फर्स्टमा सब स्ट्यान्डर्ड। सब स्ट्यान्डर्ड भनेको 3 महिनादेखि 6 महिनासम्मको है। अब नन पर्फर्मिङ लोन नट सर्भिसिङ फर 3 to 6 months विल ह्याभ टु बी क्लासिफाइड एज सब स्ट्यान्डर्ड लोन्स। सिम्पल कुरा यति हो, यसमा धेरै कन्डिसनको कुरा छैन। नन पर्फर्मिङ लोन हो, त्यसले चाहिँ के छ भने 3 देखि 6 महिनासम्म उसले सर्भिसिङ गर्न सकेको छैन भने त्यति बेलासम्मकोलाई हामी सब स्ट्यान्डर्डमा राख्छौँ। त्यो सब स्ट्यान्डर्ड हुँदैमा के गर्नु पऱ्यो, ब्याङ्कले चाहिँ फलो गरेर त्यसलाई के गर्नु पऱ्यो भने पास लोन बनाउनु पऱ्यो, त्यसलाई वाच लिस्ट लोनमा लैजानु पऱ्यो, त्यो हो कुरा ब्याङ्कले हेर्ने भनेको। त्यसपछि अर्को हुन्छ डाउटफुल। डाउटफुल भनेको चाहिँ के छ भने अब नतिर्ला कि भनेको। सब स्ट्यान्डर्ड भनेको के छ भन्दाखेरि अब लोनको स्ट्यान्डर्डभन्दा तल पुग्यो भन्ने बुझ्यो। डाउटफुल भन्ने बित्तिकै छ भने नतिर्ला कि भन्ने शङ्कास्पद भइसक्यो यो। त्यो हुनको लागि चाहिँ 6 महिनादेखि 1 वर्ष हुन्छ। 6 महिनादेखि 1 वर्षसम्म कुनै लोनले पर्फर्म गरेन भने सिमिलरली लोन डज नट सर्भिस फर के छ लोन्स नट सर्भिस फर 6 months to 1 year विल ह्याभ टु बी क्लासिफाइड एज डाउटफुल लोन। सिम्पल कुरा हो। माथिको के छ, यसलाई हेर्दाखेरि 1 महिना ओभरड्यू या ओभरड्यू नभएकोलाई पास लोन होइन। 1 महिनादेखि 3 महिनासम्मको लागि वाच लिस्ट, त्यसपछि 3 महिनादेखि 6 महिनासम्मको लागि सब स्ट्यान्डर्ड, 6 महिनादेखि के छ भन्दाखेरि चाहिँ 1 वर्षको लागि डाउटफुल भनेर क्याटेगोराइज गर्ने हो। सिम्पल छ कुरा, बुझिरहेछ है यो। त्यसपछि 1 वर्षभन्दा नि बढी भयो भने त्यो चाहिँ लस लोन हो, त्यो लोन लसै हो त्यो। अब त्यो के छ डाउटफुल हुने बित्तिकै त्यसलाई के छ भन्दाखेरि उसले तिर्न सक्दैन भने कि तिराउनतिर लाग्नु पऱ्यो कि उसलाई उसँग नेगोसिएसन गर्नु पऱ्यो कि केही गरी उसले चाहिँ के छ भन्दा मैले योभन्दा अगाडि भनेअनुसार ग्यारेन्टीको चाहिँ केही समय चाहिँ के छ भने फ्लेक्सिबिलिटी दिएर ल तैँले सम्पत्ति आफ्नो सम्पत्ति बेचेर चाहिँ तिर भन्न पऱ्यो, भनाउनु पऱ्यो। भएन भने के छ भने त्यति यो डाउटफुल हुँदा हुँदैन के गर्नु पऱ्यो, लिलामीको प्रक्रियामा लगेर ऋण उठाउने खोज्नु पऱ्यो।
अदरवाइज के हुन्छ त्यो लस भनेर राखेर घाटाबाट घटाउनुपर्छ, नाफाबाट चाहिँ घाटा भनेर लगेर घटाउनुपर्छ, त्यो छ। अब प्रोभिजन नभएर इट्स एक्ज्याक्ट एक्सपेन्सेस जस्तो हुन्छ त्यो। अब नन पर्फर्मिङ लोनमा चाहिँ के छ भने लस, 3 नम्बरमा लस है, डाउटफुल भयो, त्योभन्दा अगाडि सब स्ट्यान्डर्ड भयो, त्यसपछि लस, 3टा क्याटेगोरी हुन्छ। लसमा चाहिँ के छ भन्दाखेरि द लस लोन आर दोज इन्ट्रेस्ट अर द इन्स्टलमेन्ट अफ प्रिन्सिपल हेज नट बिन पेड फर मोर देन 1 year, यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि लस लोन भनेर भन्छौँ। कन्डिसन फर लस लोन भनेर यहाँ मैले कन्डिसनहरू पनि राखिदिएको छु। द मार्केट प्राइस अफ द कोलाटरल क्यान नट सेक्योर द लोन, यो बेलामा नि लोन लस हुन्छ। एकबार यो कन्डिसन फुलफिल भइराख्नु पर्दैन है, हेज नट बिन पेड फर मोर देन 1 year भन्ने हुँदैन। उसको चाहिँ के छ भने पर्फर्मेन्स गर्न छोड्यो, 3 महिनाभन्दा माथि गयो, अब त्यसलाई के छ भने डाउटफुलतिर गइसक्यो त्यो होइन, त्यसको चाहिँ के छ भने कोलाटरल हेर्दा त के छ भने त्यसको प्राइस यसरी घट्यो कि त्यसले त लोनलाई सेक्योर गर्नै सक्दैन, भने त्यो लोन लस जस्तै भनेर राख्नुपर्छ। द डेप्टर इज ब्याङ्क्रप्ट अर हेज बिन डिक्लेयर्ड टु बी ब्याङ्क्रप्ट, अदालतले चाहिँ के छ भने त्यो डेप्टरलाई यो ब्याङ्क्रप्ट हो भनेर डिक्लेयर गरिदियो। त्यतिखेर के छ भन्दाखेरि चाहिँ अदालतले डिक्लेयर गरिदिइसकेपछि त त्यसले तिरिरहेको भए पनि के हुन्छ भन्दाखेरि उसले तिरिरहेकै भयो भने, सामा ब्याज तिरिरहेको भए पनि ऊ के छ भने लसमा जान्छ, त्यो अब आउँदैन। अब ब्याङ्क्रप्ट भएपछि त सबै खाता बन्द हुन्छ, रोक्का हुन्छ त्यो कम्पनीको, त्यो मान्छेको, अब अर्को महिनाबाट आउँदैन, त्यो लसमै जान्छ त्यो। अब के छ लिलामी प्रक्रियामा गएर पैसा उठाउन सक्यो, सकेन भने सकेन, त्यस्तो हुन्छ। अब डेप्टर इज डिसअपियर अर इज नट आइडेन्टिफाइड, अब फोन गर्दा नि भेटिँदैन, घरमा गयो नि छैन, ताला चाबी लाएर गइसक्यो, कहाँ गयो भनेको लोन लिएर टाप अमेरिका गयो भन्थ्यो सबैले, अमेरिका भाग्यो, अफ्रिका भाग्यो, नेपालमै छैन त्यो मान्छे, लोन उठायो गयो विदेश भने अब के गर्ने, त्यो पनि के छ लस लोनमा पर्यो। त्यसपछि द लोन इज मिसयुज्ड, अब के छ भन्दाखेरि लोन जुन पर्पजको लागि दिएको त्यो पर्पजको लागि युज नभएर अर्कै पर्पजको लागि लोन युज भएको प्रुभ भयो, प्रमाणित भयो। हुन त धेरै हुन्छ यस्तो होइन, एउटा पर्पजको लागि लोन लिएर आएर अर्को पर्पजमा खर्च गर्ने, अझै व्यापारीहरूले एउटा पर्पजको लागि लोन ल्याउने, अनि त्यसपछि त्यो पैसा चाहिँ के छ आफ्नो जुन पर्पजको लागि हो त्यसमा युज नगरेर घर जग्गामा लगानी गर्ने, अनि त्यसपछि त्यो मुख चाहिँ देखाउने दाँ चाहिँ त्यही पसल व्यवसाय गर्ने, अनि त्यसपछि जग्गाको खेलो गर्दै हिँड्ने गरेर धेरै समस्या छ। इन्डाइरेक्टली धेरै पैसा ब्याङ्कको चाहिँ के छ भने घर जग्गामा गएको छ, त्यस्तो भएको छ, सेयरमा लगानी गर्ने, घर जग्गामा लगानी गर्ने गरेका छन्, त्यस्तो त भइरहेको छ होइन, त्यस्तो मिसयुज त भएको छ। तैपनि के छ भने प्रुफ भएर देखियो, उसले तिर्नु सकेन, गएर हेर्दाखेरि त्यस्तो देखियो, तिर्न सकुन्जेल त के छ भने टेन्सन लिँदैन फेरि ब्याङ्कले पनि, आँखा चिम्लेर बस्छ, घर जग्गा लगानी गरेका छन् थाहा पाए पनि चुप्लाएर बस्छ, त्यही घर जग्गातिर राखेर फेरि थपेर दिन्छ ऋण, त्यस्तो हुन्छ। त्यसपछि अ डेप्टर हु हेज बिन ब्ल्याकलिस्टेड बाई द क्रेडिट इन्फर्मेसन ब्युरो, अब क्रेडिट इन्फर्मेसन ब्युरोले ब्ल्याकलिस्टेड गरिदियो होइन, यसले कहीँ तिर्न सकेन, के हो केही बदमासी गर्यो, त्यो कारणले गर्दाखेरि के छ क्रेडिट इन्फर्मेसन ब्युरोले चाहिँ यो एकदम ब्ल्याकलिस्टमा परेको चाहिँ डेप्टर हो भनेर चाहिँ त्यो मान्छेको त्यो कम्पनीको चाहिँ लिस्ट चाहिँ ब्ल्याकलिस्टमा छ भने त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डेप्टर चाहिँ के छ भन्दाखेरि ब्ल्याकलिस्टमा परेपछि त्यो लस लोन हुन्छ। त्यसपछि द प्रोजेक्ट बिजनेस इज नट इन द कन्डिसन टु बी अपरेटेड अर प्रोजेक्ट बिजनेस इज नट इन अपरेसन, अब बिजनेसै कोल्याप्स भयो, छैन, अपरेसनमै छैन, बिजनेसको चाहिँ के छ भन्दा अपरेसनमै छैन, त्यहाँ जाँदाखेरि एक्टिभिटिज नै देखिँदैन, त्यहाँ ब्याङ्क सेलिङै छैन, त्यहाँ प्रोसेसिङै छैन, स्टाफै छैनन्, भयो नि स्टाफ एकजना वाच गर्न मात्रै बसेको छ पुरेर, अरू केही पनि छैन भन्ने कुरा। त्यसपछि इफ द डेप्टर सबमिट द डाउटफुल फाइनेन्सियल स्टेटमेन्ट डबल फाइनेन्सियल स्टेटमेन्ट अफ द स्पेसिफिक पिरियड अफ टाइम, अब यो पनि हुन्छ, अहिले चाहिँ अलिकति यसलाई सुधारेको छ, राष्ट्र ब्याङ्कले यसलाई सुधारेको छ। डबल फाइनेन्सियल स्टेटमेन्ट भनेको चाहिँ यो व्यापारीहरूले के गर्छन् भने ब्याङ्कसँग धेरै लोन लिनलाई एउटा फाइनेन्सियल स्टेटमेन्ट बनाउने, अनि त्यसपछि ट्याक्स तिर्ने बेला ट्याक्स अफिसमा एउटा फाइनेन्सियल स्टेटमेन्ट बुझाउने होइन, अनि आफू एउटा फाइनेन्सियल स्टेटमेन्ट लिएर हिँड्ने, रियल पनि त चाहियो नि, कति भएको छ नाफा घाटा त चाहियो, फेरि हेर्नु पऱ्यो, लथापति त छोड्नु त भएन। अब के छ भन्दाखेरि आफ्नो एउटा फाइनेन्सियल स्टेटमेन्ट छ, ब्याङ्कलाई एउटा फाइनेन्सियल स्टेटमेन्ट दिएको छ,
ट्याक्स अफिसलाई एउटा फाइनान्सियल स्टेटमेन्ट दिएको छ। अहिले चाहिँ के छ भने त्यो भेरिफाई गर्नुपर्ने भएको छ। के छ ट्याक्स क्लियरेन्स पनि लिएर आउनुपर्छ। अनि त्यसपछि ट्याक्स क्लियरेन्स लिएर आएर त्यो ट्याक्समा चाहिँ स्पष्ट यसले यति गरेको छ, यतिको आम्दानी छ, यतिको चाहिँ यसले चाहिँ खर्च देखाएको छ, यतिको चाहिँ नाफा देखाएको छ, यतिको कर तिरेको छ भन्ने कुरो त्यहाँ देखिन्छ। त्यही अनुसारको के छ भने फाइनेन्सियल स्टेटमेन्ट आउँछ। अब त्यहाँ डबल फाइनेन्सियल स्टेटमेन्ट देखियो भने त्यतिखेर टेन्सन हुन्छ ब्याङ्कलाई। पहिला यो थिएन, अहिले आएर यो पनि थपिएको छ। डबल फाइनेन्सियल स्टेटमेन्ट हुने बित्तिकै ब्याङ्कले मान्दैन अहिले चाहिँ, त्यस्तो छ। यसमा चाहिँ सरकारबाट भएको गभर्मेन्ट चाहिँ उनीहरूले नाफा कमाइरहेछन् होइन, ब्याङ्कबाट लोन पनि लिइरहेकै छन्, ग्रोथ पनि गरिरहेछन्, ट्याक्स तिरेन भनेर समाइदियो, त्यस्तो भयो। अनि त्यस्तो देखियो भने पनि के छ भने अनेस्टी देखिएन त्यहाँ भन्ने देखिन्छ। र अर्को चाहिँ के छ भने द क्रेडिट कार्ड लोन इज नट रिटर्न अफ विथिन द 90 days फ्रम द डेट अफ एक्सपायरी अफ द डेडलाइन। क्रेडिट कार्ड लोन लिइसकेपछि 1 महिनामा तिर्नुपर्ने हो नि, त्यो त के छ रिभल्भिङ फन्ड हो, केही समय खर्च गर्ने फेरि त तुरुन्त तिरिहाल्ने हो त्यो भनेको होइन। 1 महिना 2 महिना कस्तो छ त्यहाँको प्रोभिजन। अब त्यहाँबाट पैसा त निकाल्यो कार्ड स्वाइप गरेर, तर 90 दिनसम्म तिरेन भने त्यो चाहिँ के हुन्छ, यसको चाहिँ के छ भने 1 वर्ष पुग्नु पर्दैन। क्रेडिट कार्ड लोनको त किन सेक्युरिटी नै हुँदैन नि त, मान्छेले पर्सनल ग्यारेन्टीको बेसमा दिने हो। 1-1.5 लाखको लोन हो होइन, धेरै भए 5 लाख 10 लाखको हुन्छ। त्यसमा के छ भने क्रेडिट कार्ड लिनको लागि हामीले चाहिँ केही सम्पत्ति लगेर धितोमा राखेकै हुँदैन, त्यतिकै क्रेडिट कार्ड सेल गरिरहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि के छ भन्दाखेरि अब त्यो चाहिँ के छ 90 दिनभन्दा उता लाग्ने बित्तिकै त्यो चाहिँ के छ लस लोनमा जान्छ। त्यो हो कुरा, बुझ्छ होला तिमीले। अब लोन लसको प्रोभिजनिङ गर्नुपर्छ है। लोन लस प्रोभिजन कसरी गर्ने भने यहाँ पर्सेन्टेजहरू छ, कति पर्सेन्टले चाहिँ प्रोभिजन राख्ने त लस प्रोभिजन, त्यो हो कुरा। अब सबै पास लोनहरूको 1% प्रोभिजन राख्नै पर्छ। जति पास लोन भयो भने 1% प्रोभिजन चाहिँ हुन्छ। मैले भने 5% हो आउने। अब यसमा पनि 1% प्रोभिजन राखेपछि के भयो, 4% मात्रै हुने भयो ब्याङ्कलाई त, त्यो हो कुरा। तर यो अर्को वर्ष के हुन्छ फेरि पाइन्छ, अघिल्लो वर्षको प्रोभिजन हुन्छ नि त, सबै खर्च त आउँदैन होइन, त्यहाँबाट सेटल हुन्छ, त्यसमा समस्या हुँदैन। पास लोनको चाहिँ उता आउँदै जान्छ। वाच लिस्ट छ नि अप टु 3 मन्थसम्मको लागि 5% राख्नुपर्छ प्रोभिजन। यो पनि के छ भने सबै खर्च हुँदैन, खर्च भएको मात्रै के छ भन्दाखेरि लसमा जाने, पछि फरवर्ड हुन्छ, क्यारी फरवर्ड हुन्छ। यो साल देखिएको मात्रै आउने, अघिल्लो सालको क्यारी फरवर्ड गरेर राख्न मिल्छ होइन। अघिल्लो सालको क्यारी फरवर्ड जति चाहिँ त्यसमा यो सालको एडजस्टमेन्ट गर्ने हो। अब के छ भन्दाखेरि वाच लिस्टमा 5%, सब स्ट्यान्डर्ड भएको छ भने 25%, 3 to के छ भने 6 मन्थ जुन लोनहरू आउटस्ट्यान्डिङ छन्, नन पर्फर्मिङ छन्, तिनीहरूको 25% लोन के छ भने लोन लस प्रोभिजन राख्नुपर्छ, एलएलपी राख्नुपर्छ। र डाउटफुलको लागि 50%, 6 महिनादेखि के छ 12 महिनासम्मको के छ भागा नआएकोहरूलाई 50% राख्नुपर्छ। 1 करोड लोन गएको छ, 50 लाख रुपियाँ के छ भन्दाखेरि प्रोभिजन राख्नुपर्छ। अब लस हुन्छ भनेर 50% मात्र आउला जस्तो छ भन्ने चान्स जस्तो देखिन्छ। र लस या ओभरड्यू छ भने 100% नै राख्नुपर्छ प्रोभिजन है। अब यहाँ के छ भने रिस्ट्रक्चरिङ र रिसेड्युलिङ गर्दाखेरि पनि, रिस्ट्रक्चरिङ र रिसेड्युलिङ भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ रिस्ट्रक्चरिङ गर्ने रिसेड्युलिङ गर्ने भनेको क्रेडिट पिरियडलाई हो, लोन तिर्ने टाइमिङलाई चाहिँ के छ भने रिसेड्युलिङ गर्ने हो भने यहाँ के छ भन्दा पास लोनको 12.5% राख्नुपर्छ, अनि सब स्ट्यान्डर्डको 25% राख्नुपर्छ। यहाँ के छ त्यसपछि के छ भने 50% डाउटफुल, र अनि त्यसपछि के छ भन्दाखेरि 100% लस। त्यही नै हो कुरा। यो 25, 50 र 100 त यहाँसँग मिल्ने नै हो। खालि यो पास लोनको पनि के गर्नुपर्छ 12.5% राख्नुपर्छ। पहिलो वर्ष दोस्रो वर्ष पर्दैन है, त्यो दोस्रो वर्षसम्म त्यो पास हुँदै गयो भने पर्दैन। पहिलो वर्ष जुन वर्ष चाहिँ के छ भन्दाखेरि त्यसलाई चाहिँ लोनले टाइमिङ मिलाइदिएको छ, रिस्ट्रक्चरिङ रिसेड्युलिङ गरिदिएको छ, त्यो वर्ष चाहिँ के छ भन्दाखेरि 12.5% राख्नुपर्छ। त्यो हुन्छ 12.5% त्यसको प्रोभिजन राख्नुपर्छ। अनि उसले तिर्दै गयो भने अर्को वर्षबाट फेरि त्यो के हुन्छ 1% मै झर्छ, त्यो हुन्छ। त्यसरी चाहिँ के छ भन्दाखेरि प्रोभिजन भनेको एक्चुअल खर्च चाहिँ होइन, तर खर्च होला कि भनेर राखेको हो। यसरी खर्च होला कि भनेर राखिदिइसकेपछि ब्याङ्कको चाहिँ के हुन्छ भन्दाखेरि म्यानेजमेन्ट एकदम साउन्ड हुन्छ। त्यहाँ पैसा बसेको हुन्छ नि त, कुनैको के छ भन्दाखेरि अब नाफा भनेर यसलाई चाहिँ खर्च भनेर राखे पनि पैसाकै आउँदैन, त्यहाँ पैसा बसिराखेको हुन्छ, ट्याक्स पनि सेभिङ हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दा कहीँ लस भइहाल्यो भने एडजस्ट गर्न इजी हुन्छ पछिलाई। त्यही भएर के छ भन्दाखेरि यो ढङ्गबाट चाहिँ के छ भन्दा
लोन लसलाई चाहिँ हामीले चाहिँ या नन पर्फर्मिङ लोनहरूलाई या लोनलाई चाहिँ प्रोभिजनहरू राख्नुपर्ने हुन्छ। तिमीहरूले यो कुरा इक्जाममा लेख्नु पर्यो है, आयो भने। ठिक छ।